सामग्री पूजा गर्ने साधक सोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री पहाडहरूको सुन्दर खम्बा मानसपिण्डको दीवार मस्तिष्कको सुनको छानो इन्द्रियहरूको द्वार नस नदीका तरल तरङ्ग मन्दिर आफू अपार कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साधक सोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ सुन्दछ ईश्वर काम सुनौला गरिरहेको हात सुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साधक सोरी लाने हो कुन मन्दिरमा जान्छौ फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ मलम लगाऊ आर्षहरूको सह्याइरहेको भाव मानिसहरूमै ईश्वरको त्यो दिव्य मुहार हँसाऊ कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने